नमस्कार। आज म चाहिँ माओ सेतुङको विश्व कम्युनिस्ट आन्दोलनमा माओ सेतुङले पुर्याउनु भएको योगदान र माओवादको बारेमा केही विषयवस्तु राख्न गइराखेको छु। मैले 1 बजे नै लाइभ सुरु गर्ने भनेको थिएँ, तर 1 बजे चाहिँ लाइभ सुरु पनि गरेको थिएँ। बत्ती गएको कारणले गर्दाखेरि त्यो लाइभ चाहिँ बिचमै छोड्न पर्यो र मैले त्यसलाई स्थगन गरेँ। आज मैले माओ सेतुङको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा रहेको योगदान र माओवादको बारेमा केही विषयवस्तुहरूमा संक्षिप्तमा राख्न गइराखेको छु। करिब 30 मिनटदेखि 35 मिनटसम्ममा मैले आफ्नो यो प्रस्तुतिलाई सक्ने जमर्को गर्नेछु। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा हेर्दाखेरि चाहिँ कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स, लेनिन, स्टालिन, पछि माओको नाम चाहिँ लिइन्छ र मूलतः अझ मार्क्स, लेनिन, मार्क्सवाद, लेनिनवाद र माओवादको रूपमा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा अथवा माओ विचारधाराको रूपमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा केही विषयवस्तुहरू संश्लेषित भएका छन्। र यो ढङ्गले हेर्दाखेरि चाहिँ माओ सेतुङ को जन्म 1893 डिसेम्बर 26 मा भएको थियो भनेदेखि माओ सेतुङको मृत्यु चाहिँ 1976 सेप्टेम्बर 9 मा चीनमै भएको थियो। माओ सेतुङ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका एउटा चाहिँ सशक्त हस्ती हुन् र माओ सेतुङले चिनिया कम्युनिस्ट आन्दोलनलाई मात्र होइन विश्व कम्युनिस्ट आन्दोलनलाई पनि वैचारिक राजनीतिक हिसाबले ठुलो योगदान गर्नुभएको छ। यिनै विषयवस्तुहरूमा म आजको लाइभ कार्यक्रममा केही विषयवस्तु राख्न गइराखेको छु। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका हिसाबले हेर्दाखेरि चाहिँ चीनमा चिनिया कम्युनिस्ट पार्टीको स्थापना 1920 मा फ्रान्समा अध्ययन गरेका केही विद्यार्थीहरूले एउटा अध्ययन समूहको रूपमा गठन गरेका थिए, तर फर्मल्ली पार्टी गठन चाहिँ औपचारिक हिसाबले पार्टी गठन चाहिँ 1921 मा चिनिया कम्युनिस्ट पार्टीको स्थापना भयो र त्यो स्थापना हुँदाखेरि माओ सेतुङ त्यसको संस्थापक सदस्यहरू मध्येका एकजना हुनुहुन्थ्यो र 1911 मा डाक्टर सन यात-सेनको नेतृत्वमा चीनमा सम्पन्न भएको बुर्जुवा जनवादी क्रान्तिको एउटा सिपाहीको नाताले उहाँले त्यो आन्दोलनमा महत्त्वपूर्ण योगदान निर्वाह गर्नुभएको थियो नै। र माओ सेतुङको समग्र जीवनी हेर्दाखेरि माओ सेतुङ नेपालको सन्दर्भमा कुनै नयाँ नौलो नाम होइन। कुनै समय चाहिँ तत्कालीन झापा विद्रोहका अगुवाहरूले चाहिँ चीनका अध्यक्ष, नेपालका पनि अध्यक्ष, चेयरम्यान कमरेड माओ भनेर अत्यन्त श्रद्धाका साथ माओ सेतुङको नाम लिन्थे भनेर माओ विचारधारालाई पनि उनीहरूले मान्थे। तत्कालीन माले समूहको हकमा त्यो कुरा थियो भने पछि तत्कालीन माले समूहले नौलो जनवादी क्रान्तिको कार्यक्रम र माओ विचारधारालाई सँगसँगै चाहिँ परित्याग गरेको थियो। नेपालमा जनयुद्धको सुरु गर्नुभन्दा अगाडि एकता केन्द्रले माओ विचारधारा मान्थ्यो र माओ विचारधारा मान्ने कि बाद मान्ने भन्ने विषयमा विवाद बढ्दै जाँदाखेरि पार्टी विभाजन भयो र एउटा समूहले माओ विचारधारा र जनयुद्धमा जाने समूहले माओवादको रूपमा त्यसलाई मान्यो र माओवाद पनि चाहिँ तत्कालीन साबिक एमाले र साबिक माओवादी केन्द्र बीच एकता हुँदा माओवादलाई चाहिँ महाधिवेशनमा छलफल गर्ने विषयको रूपमा चाहिँ लिइएको छ र त्यसलाई अहिले स्थगन गरिएको छ भनौँ। एक प्रकारले गर्दाखेरि चाहिँ यो हिसाबले माओ सेतुङको नाम अथवा माओवाद अथवा माओ विचारधारा नेपालको सन्दर्भमा कुनै नयाँ परिचित गराइराख्नुपर्ने नाम होइन। मैले अघि पनि भने माओ सेतुङको जन्म 1893 मा डिसेम्बर 26 चीनमा भएको थियो भनेदेखि उनको मृत्यु चाहिँ 1976 सेप्टेम्बर 9 मा भएको थियो। म सबैभन्दा पहिला माओ सेतुङका जीवनीका केही पहलुहरू र चिनिया क्रान्तिका केही मुख्य घटनाहरू राख्न चाहन्छु। त्यसपछि माओवाद भनेको के हो अथवा माओवादमा चाहिँ के कुराहरू छन् भन्ने विषयवस्तुहरूमा चाहिँ केही विषयवस्तु राख्न चाहन्छु दोस्रो खण्डमा। पहिलो खण्डमा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा माओ सेतुङले योगदान गर्नुभन्दा अगाडि चिनिया कम्युनिस्ट पार्टीभित्रै उहाँको योगदानको बारेमा कुरा गरौँ। 1921 मा चिनिया कम्युनिस्ट पार्टीको स्थापना हुँदाका एउटा संस्थापक नेताहरू मध्येका नेता हुन् माओ सेतुङ र चिनिया कम्युनिस्ट पार्टी स्थापना त भयो, तर चिनिया कम्युनिस्ट पार्टी स्थापना हुने बित्तिकै त्यो कम्युनिस्ट पार्टीमा चाहिँ करिब 5 वर्षको अवधि चाहिँ दक्षिणपन्थी विचारधारा चाहिँ त्यो कम्युनिस्ट पार्टीमा हाबी रह्यो र छन्तिसु चाहिँ चिनिया कम्युनिस्ट पार्टीको संस्थापक नेताका अगुवा थिए र छन्तिसु चाहिँ के कुरामा विश्वास गर्थे भने शान्तिपूर्ण रूपमा चाहिँ क्रान्ति सम्भव छ। बुर्जुवा क्रान्ति 1911 मै भइसक्यो, त्यसकारण जनवादी क्रान्तिको निम्ति चाहिँ हामी चाहिँ बुर्जुवा क्रान्ति ल्याउनलाई हामीले पनि लागेकै हौँ, लडेकै हौँ। तर चाहिँ अब हामी कोमिन्ताङ पार्टी भनेको सन यात-सेनले स्थापना गरेको पार्टी, पछि चेङ्काई सेक त्यसको नेता रहे र चेङ्काई सेक नै गृहयुद्ध र चिनिया कम्युनिस्ट पार्टीले अन्तिम सत्ता कब्जा नगरुन्जेलसम्म चाहिँ चिनको नेताको रूपमा रहिराखे र चीन कब्जा भइसके पछाडि आफ्नो बचे खुचेको टुकुडी लिएर उनी चाहिँ चीनको एउटा चाहिँ टापु
मा चाहिँ गएर बसे र त्यो बसेको टापुको नाम ताइवान हो र चाहिँ अब ताइवानको इस्यु अहिले पनि संवेदनशील छँदैछ चिनका निम्ति। यो हिसाबले हेर्दाखेरि चिनिया कम्युनिस्ट पार्टीमा चाहिँ जुन पहिलो कालखण्ड अथवा पहिलो 5 वर्ष चाहिँ छन्तिसुको शान्तिपूर्ण क्रान्तिको विकास सम्भव छ भन्ने बुर्जुवा लाइन चाहिँ हाबी थियो र त्यो लाइन को नेता चाहिँ छन्तिसु नै थिए। तर छन्तिसु विरुद्धको सङ्घर्ष, दक्षिणपन्थी लाइनको विरुद्ध चिनिया कम्युनिस्ट पार्टीभित्र अन्तरसङ्घर्ष तीव्र भयो। तीव्र भइसकेपछि क्रान्तिकारी लाइन विजय नभइकन त्यो सङ्घर्षमा चाहिँ उग्र वामपन्थी लाइन चाहिँ विजय भयो। त्यो उग्र वामपन्थी लाइनको नेता चाहिँ वाङ मिन लिलिसानहरू चाहिँ त्यो लाइनको नेता थिए र उनीहरूले चाहिँ के भन्थे भन्दाखेरि चिनमा क्रान्तिको भौतिक परिस्थिति अत्यन्त मजबुत छ, आत्मगत परिस्थिति मात्र कमजोर हो। आत्मगत परिस्थिति चाहिँ बलियो बनाउने बित्तिकै चिनमा चाहिँ क्रान्ति सम्पन्न भइहाल्छ। त्यसकारण चिनमा क्रान्तिको सम्पूर्ण वस्तुगत परिस्थिति तयार छ, चौतर्फी हमला गर र दुश्मनलाई सखा पार भन्ने कार्यनीति चाहिँ पास भयो। यो छन्तिसुहरूलाई अपदस्थ गरिसकेपछि, पार्टीबाट निष्कासन गरिसकेपछि पार्टीमा हाबी भएका वाङ मिन लिलिसानहरूले यो उग्र वामपन्थी लाइन लिए र 1926 र 27 को बिचमा चिनिया कम्युनिस्ट पार्टीले रुसी मोडलकै सशस्त्र विद्रोह गर्ने लाइनलाई नै आत्मसात गरेर चाहिँ चिनमा चाहिँ रुसको जस्तो परिस्थिति थिएन। चिनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ औद्योगिक मजदुरहरूको सङ्ख्या कम थियो, कृषकहरूको सङ्ख्या बढी थियो। इभन रुसमा पनि क्रान्ति हुँदाखेरि चाहिँ किसानहरूको सङ्ख्या बढी थियो, तर रुसको जति पनि औद्योगिक मजदुरहरूको स्थिति नभएको स्थितिले गर्दाखेरि चाहिँ वाङ मिन लिलिसानहरूले लिएको विद्रोहको लाइन असफल भयो र त्यो असफल लाइन पछाडि चाहिँ 3वटा सशस्त्र विद्रोहका प्रयासहरू भए। त्यो 3वटा सशस्त्र विद्रोहको प्रयासहरूलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा त्यो असफल भइसके पछाडि चाहिँ चिनिया कम्युनिस्ट पार्टीले लङ मार्च, लामो अभियान, लम्बे अभियान भनेर सुरु गर्यो। 10,000 जनमुक्ति सेनाको त्यहाँ क्षति भएको छ र चिनिया जनमुक्ति सेनाको पछाडि हटाइको अभियानको कहानी हो, कथा हो यो लङ मार्च अभियान भन्ने। र यो लङ मार्च अभियानकै बिचमा 1935 मा चाहिँ चुनै भन्ने ठाउँमा चाहिँ भएको विशेष पार्टीको अधिवेशन, विशेष बैठकले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको प्रमुख नेताको रूपमा चाहिँ माओ सेतुङलाई चाहिँ चयन गर्यो र त्यही बैठकमा चाहिँ माओ सेतुङले दीर्घकालीन जनयुद्धको मोडालिटीबाट अथवा गाउँबाट सहर घेर्दै आउने छापामार युद्धको माध्यमबाट चाहिँ चिनमा क्रान्ति सम्पन्न हुन्छ भन्ने कार्यदिशा पेश गरेर चिनिया कम्युनिस्ट पार्टी दीर्घकालीन जनयुद्धको बाटोमा दृढतापूर्वक अगाडि बढ्यो र आधार इलाका निर्माण गर्दै केन्द्रीय सत्ता कब्जा गर्ने दीर्घकालीन जनयुद्धको चाहिँ सशस्त्र चाहिँ क्रान्तिको लाइनमा चाहिँ माओले अगाडि बढायो। र 1935 मा दीर्घकालीन जनयुद्धको लाइन त पास भयो, तर 1936 मा चाहिँ आइपुग्दाखेरि चाहिँ जापानले चाहिँ चिनमाथि गरेको आक्रमण चाहिँ अत्यन्त तीव्र खालको थियो र त्यो आक्रमणको चाहिँ परिस्थितिमा फेर बदलाव ल्यायो। त्यो बदलाव के थियो भन्दाखेरि चाहिँ अब प्रतिक्रियावादी सत्ताको नेतृत्व गरिरहेको चेङ्काई सेकसँग लड्ने, कुमिन्ताङ पार्टीसँग लड्ने कि जापानिजहरूसँग लड्ने भन्ने प्रश्न आयो। त्यतिखेर चाहिँ निसन्देह चिनिया कम्युनिस्ट पार्टीले के अपिल गर्यो, माओ सेतुङले के अपिल गर्यो भने देशभित्रको मामिला त छँदैछ, अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा जापानी साम्राज्यवाद विरुद्ध लड्ने कुरा मुख्य कुरा हो। चेङ्काई सेकसँग जनमुक्ति सेना मिलेर, चेङ्काई सेकको सेनासँग कुमिन्ताङको सेनासँग मिलेर चाहिँ जनमुक्ति सेना चाहिँ राष्ट्रिय स्वाधीनताको लडाइँ लड्न तयार छ भन्ने कुराको अपिल गरे। तर चेङ्काई सेकले त्यो कुरा सुन्ने कुरा थिएन। उसले कम्युनिस्टहरूमाथि चाहिँ तीव्र दमन गर्ने अभियानलाई अगाडि बढायो र त्यो तीव्र दमन गर्ने अभियानमै चाहिँ चेङ्काई सेकका 2जना जर्नेलहरू चाहिँ लाइभ फिल्डमा पठाएका जर्नेलहरूलाई चाहिँ चिनिया कम्युनिस्ट पार्टीका लाल योद्धाहरूले 1936 मा सियान भन्ने ठाउँमा चाहिँ कब्जामा लिएर र यो कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ छलफल भयो र छलफल हुने क्रममा चाहिँ त्यहाँ चाहिँ संयुक्त मोर्चा निर्माण भयो। अब संयुक्त मोर्चा निर्माण गर्ने प्रस्तावलाई चाहिँ सियान काण्ड एउटा चाहिँ कोसेढुङ्गाको रूपमा चाहिँ स्थापित भयो र त्यो कोसेढुङ्गाको रूपमा स्थापित भइसकेपछि संयुक्त मोर्चा निर्माण गरेर चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वको लाल सेना र चेङ्काई सेकको नेतृत्वमा रहेको जनमुक्ति सेना दुवैले चाहिँ चीन विरुद्ध आएको जापानी साम्राज्यवाद विरुद्धको लडाइँमा चाहिँ शक्तिशाली ढङ्गले त्यो लडाइँलाई अगाडि बढाए र त्यही लडाइँकै क्रममा चाहिँ दोस्रो विश्वयुद्ध 1945 मा जापानको हार भइसके पछाडि चाहिँ र सोभियत सङ्घको सपोर्ट पाइसके पछाडि चाहिँ चिनिया कम्युनिस्ट पार्टीले सपोर्ट पाइसके पछाडि 1946 मा चाहिँ चीनबाट चाहिँ जापानिज सेनाहरूको फिर्ती भयो र एक ढङ्गले भन्दाखेरि जापानी औपनिवेशिकताबाट चाहिँ चीनको मुक्ति सम्भव भयो। र यो मुक्ति सम्भव भइसके पछाडि चाहिँ
यो मुक्तिले के गरायो भन्दाखेरि चाहिँ अब देशमा नयाँ खालको परिस्थिति निर्माण भयो। अब त्यस पछाडि चाहिँ चेङ्काई सेकसँग चाहिँ मिलेर सत्ता साझेदारी गरेर चलाउने भनेर शान्ति वार्ता 1946मा भयो। माओ सेतुङ पनि त्यो वार्तामा सहभागी हुनुभयो, तर चाहिँ त्यो वार्तामा भएको सम्झौतालाई चेङ्काई सेकले चाहिँ लागू गरेन र फेरि चाहिँ 4 वर्षको भीषण जनयुद्ध, दीर्घकालीन जनयुद्धको भीषण मोर्चाहरू अगाडि बढेर त्यही मोर्चाको बिचबाट चाहिँ चिनिया जनमुक्ति सेनाले चिनको सत्ता कब्जा गर्यो। 1949मा सत्ता कब्जा गर्यो र त्यो सत्ता कब्जा गर्नुभन्दा अगाडि 1945मै चाहिँ चिनको कम्युनिस्ट पार्टीको 7औं महाधिवेशन भयो र त्यो 7औं महाधिवेशनले चाहिँ चिनमा चाहिँ नयाँ जनवादी क्रान्तिको कार्यदिशालाई पास गर्यो। नौलो जनवादी कार्यनीति भनेर जो हामी अहिले चर्चा गर्छौँ अथवा नयाँ जनवादी क्रान्ति भनेर जुन चर्चा गर्छौँ, नेपाली कम्युनिस्ट पार्टीहरूले, नेपालका कम्युनिस्ट नेताहरूले पनि, नेपालका कम्युनिस्ट पार्टीहरूमा पनि चर्चा हुनेको नयाँ जनवादी क्रान्तिको कार्यदिशालाई त्यो 1945को महाधिवेशनले पारित गर्यो। दीर्घकालीन जनयुद्धको रणनीति र कार्यनीतिहरूलाई विकास गर्यो र त्यो विकास गरेको कार्यनीति, रणनीति, नयाँ जनवादी क्रान्तिको नीतिहरूलाई चाहिँ समग्रमा चाहिँ माओ विचारधाराको रूपमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीले संश्लेषण गर्यो 1945को 7औं महाधिवेशनमा। र 8औं महाधिवेशन, क्रान्ति सम्पन्न भइसकेको 8औं महाधिवेशन, जहाँ लिउ साओची प्रमुख नेता थिए, ती नेताकै अगुवाईमा चाहिँ त्यो कुरालाई चाहिँ हटायो, त्यसलाई स्थगन गर्यो र 1956मा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको चाहिँ रसियन कम्युनिस्ट पार्टीसँग विवाद भयो। त्यतिखेर रसियन कम्युनिस्ट पार्टीका नेता खुसेव चाहिँ सत्तामा थिए र उनले चाहिँ शान्तिपूर्ण सङ्क्रमण र शान्तिपूर्ण सहअस्तित्वको कुरालाई अगाडि बढाएका थिए। त्यो शान्तिपूर्ण सङ्क्रमण र शान्तिपूर्ण विकासको कुरालाई अगाडि बढाउने सन्दर्भमा चाहिँ यो चाहिँ खुसेवको चाहिँ संशोधनवादी लाइन हो भन्ने कुरामा माओ सेतुङले दृढतापूर्वक अडान लिए र त्यो चिनिया कम्युनिस्ट पार्टी र रुसी कम्युनिस्ट पार्टी बिचको शान्तिपूर्ण सङ्क्रमण सम्भव छ छैन भन्ने कुराको विवादमा चाहिँ भएको विवादलाई विश्व कम्युनिस्ट आन्दोलनमा महाविवादको रूपमा समेत परिचित छ। र यसै सन्दर्भमा चाहिँ चिनमा सत्ता कब्जा भइसके पछाडि सत्ता केन्द्रित हुने, चाहिँ व्यक्तिगत स्वार्थ केन्द्रित हुने, लालच बढी हुने, पार्टीभित्र भ्रष्टाचार बढी हुने, गलत प्रवृत्तिका मान्छेहरू चाहिँ सत्तामा रहिरहने र गलत प्रवृत्तिकै मान्छेहरू सत्तामा गइराख्ने एउटा खालको जुन परिस्थिति बन्यो, त्यो परिस्थिति हटाउनको निम्ति र चाहिँ समाजवादी क्रान्तिमा जाने सन्दर्भ कसरी जुट्यो भन्दाखेरि चाहिँ चिनिया कम्युनिस्ट पार्टीको आर्थिक विकासको चाहिँ जुन मोडल चाहिँ विकास, अहिले पछि माओका योगदानको बारेमा कुरा गरौँला, त्यो सन्दर्भमा चाहिँ 1949मा सत्ता कब्जा गरेपछि 56सम्म चाहिँ चिनिया कम्युनिस्ट पार्टीले मूलभूत रूपमा नयाँ जनवादी क्रान्तिको अर्थनीतिलाई अघि सार्यो र 1956 पछि महान अग्रगामी छलाङ नाम दिएर चाहिँ माओ सेतुङकै नेतृत्वमा चाहिँ समाजवादीकरण गर्ने, कम्युनिकरण गर्ने एउटा अभियान चाहिँ आर्थिक नीतिहरूलाई चाहिँ अगाडि बढाए र 1956मा त्यो अगाडि बढाइसके पछाडि चाहिँ 1966देखि चाहिँ चिनिया सत्तामा, चिनिया कम्युनिस्ट पार्टीमा आएका विकृतिहरूलाई हटाउनको निम्ति चाहिँ समाजवादमा पनि वर्ग सङ्घर्ष हुन्छ र त्यो वर्ग सङ्घर्षमा चाहिँ पुरानो प्रतिक्रियावादी वर्गको विलोपीकरणको निम्ति चाहिँ सर्वहारा वर्गले चाहिँ सांस्कृतिक रूपान्तरण, आफैभित्रको रूपान्तरण निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भनेर महान सांस्कृतिक सर्वहारा क्रान्तिको सुरुवात गरे। अब यो सांस्कृतिक क्रान्तिलाई चिनिया अहिलेको कम्युनिस्ट पार्टीले गलत थियो भन्छ र विश्वका धेरै कम्युनिस्ट पार्टीहरूले पनि यसलाई गलत भन्छन् र यसलाई सही भन्ने कम्युनिस्ट पार्टीहरू पनि अन्तिममा सही हो भनेर बस्न सकिरहेका चाहिँ देखिन्नन्। तर पनि सांस्कृतिक क्रान्ति चिनिया कम्युनिस्ट पार्टीभित्रको शुद्धिकरणको एउटा महाअभियान प्रक्रिया थियो। भलै त्यसभित्र कतिपय काम कारवाहीमा भएका विषयवस्तुहरूमा प्रश्न गर्ने ठाउँहरू चाहिँ छन्, तर पनि चिनिया कम्युनिस्ट पार्टीभित्र यो खालको परिस्थिति चाहिँ निर्माण गर्ने सन्दर्भमा चाहिँ समान सर्वहारा सांस्कृतिक क्रान्तिको आफ्नै एउटा खालको छुट्टै आफ्नो ठाउँमा महत्त्व छ। र यसैबिचमा 1976मा माओ सेतुङको मृत्यु भयो र यो समग्र मैले माओ सेतुङले चिनभित्र गरेका कामहरूको बारेमा चाहिँ कुराकानी, चर्चा, परिचर्चा गरेँ। अब यी सन्दर्भहरूको सन्दर्भलाई लिएर अब चिनमा भएको प्रयोग र माओ सेतुङले विकास गरेको कुरा माओवाद हो होइन, माओ विचारधारा थियो थिएन, अथवा हो भने हामी मान्न आवश्यक छ कि छैन, अहिलेको सन्दर्भमा यसको के महत्त्व छ भन्ने विषयवस्तुहरूमा संक्षिप्तमा केही विषयवस्तुहरू राख्न चाहन्छु। कुनै पनि सिद्धान्तको विकास हुनलाई चाहिँ मार्क्सवादले के भन्छ भन्दाखेरि चाहिँ मार्क्सवादका 3वटा सङ्गठक अङ्गहरूमा चाहिँ यसको विकास भएको हुनुपर्छ। मार्क्सवादले 3वटा सङ्गठक अङ्ग भनेको एउटा दर्शन, दोस्रो राजनैतिक अर्थशास्त्र र तेस्रो वैज्ञानिक समाजवाद अथवा राजनीति, यो 3वटा पाटोमा चाहिँ त्यसले योगदान गरेको छ कि छैन भन्ने कुराले चाहिँ चिनिया मात्र होइन कि कुनै पनि वाद अथवा दर्शन अथवा विचारधारा हो होइन भन्ने कुराको चाहिँ 3वटै क्षेत्रमा मार्क्सवादका 3वटा सङ्गठक अङ्गहरू यो दर्शनको बारेमा,
राजनीतिक अर्थशास्त्रको बारेमा र वैज्ञानिक समाजवादको बारेमा चाहिँ योगदान भयो कि भएन, केही नयाँ विकास भयो कि भएन भन्ने कुराले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको मात्र होइन कि अथवा अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीमा, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चाहिँ थप वैचारिक योगदान भयो भएन भन्ने आधारबाट चाहिँ त्यो चाहिँ नयाँ वैचारिक सिर्जना हो होइन, विचार हो कि वाद हो कि भन्ने विषयमा चाहिँ निर्क्युल र छलफल गर्ने गरिएको छ। अब माओ सेतुङको योगदान चाहिँ दर्शनको क्षेत्रमा के हो भन्दाखेरि चाहिँ ज्ञानको सिद्धान्तको बारेमा मार्क्स लेनिनको पालासम्म चलिआएको मान्यतामा उनले केही थप विकास गरेको देखिन्छ। ज्ञान सिद्धान्तको बारेमा वर्ग सङ्घर्ष र उत्पादनको निम्ति सङ्घर्ष र त्यसको वैज्ञानिक प्रयोग नै ज्ञान प्राप्तिको चाहिँ मूल चाहिँ बाटो हो भन्ने कुरामा चाहिँ कार्ल मार्क्सको पालासम्म वर्ग सङ्घर्ष को लागि अलि बढी जोड गरिन्थ्यो भने लेनिनको पालासम्म आइपुग्दाखेरि चाहिँ यो उत्पादनको निम्ति सङ्घर्षलाई पनि जोडियो र माओको पालामा आइसकेपछि यो वर्ग सङ्घर्षमा सहभागी भएर वा उत्पादनको निम्ति सङ्घर्षमा सहभागी भएर मात्र हुँदैन, त्यसको वैज्ञानिक प्रयोगबाट मात्रै चाहिँ ज्ञानको विकास हुन्छ भन्ने ज्ञानको नयाँ सिद्धान्तको चाहिँ प्रतिपादन दर्शनको क्षेत्रमा माओ सेतुङले गरेको देखिन्छ भने अर्को अन्तर्विरोधको बारेमा चाहिँ मार्क्सको र लेनिनको भन्दा थप योगदान माओ सेतुङको के हो भने अन्तर्विरोधहरूको चाहिँ एकको दुईमा विभाजन हुन्छ भन्ने द्वन्द्ववादी सिद्धान्त त चाहिँ अगाडि मार्क्स र लेनिनकै पालामा पनि भएको थियो, तर चाहिँ दर्शनमा चाहिँ एकको दुईमा विभाजन मात्रै हुँदैन, दुईको एकमा समायोजनको प्रक्रिया पनि अन्तर्विरोधको प्रक्रिया हो। एकको दुईमा विभाजन मात्र होइन, दुईको एकमा समायोजनको सिद्धान्त जुन अन्तर्विरोधबारे भन्ने र अन्तर्विरोध पहिचान गर्ने, चिनिया समाजको अन्तर्विरोध प्रदान गर्ने र विश्व अन्तर्विरोधहरूको किटान गर्ने कुरामा नि माओ सेतुङको सबैभन्दा महत्त्वपूर्ण योगदान छ। अहिले हामीले संसारभरि चलेका वामपन्थीहरूले भन्ने गरेको साम्राज्यवाद र उत्पीडित राष्ट्र र जनताबीचको अन्तर्विरोध नै अहिलेको विश्वको प्रमुख अन्तर्विरोध हो भन्ने निष्कर्ष स्वयं चाहिँ माओ सेतुङले निकालेका थिए, जुन निष्कर्ष आज पनि सही नै छ र त्यही निष्कर्षको वरिपरि वामपन्थी र कम्युनिस्ट पार्टीहरू चाहिँ अगाडि छन्। र यो अन्तर्विरोधमा चाहिँ एकको दुईमा विभाजन मात्र होइन कि दुईको एकमा समायोजन पनि हुन्छ भन्ने दर्शनको चाहिँ प्रतिपादन चाहिँ माओ सेतुङले नै गरेका थिए। त्यो हिसाबले गर्दाखेरि चाहिँ एकको दुईको समायोजन, एकको दुईमा विभाजन र विभाजनबाट चाहिँ दुईको एकमा समायोजनको सिद्धान्त, त्यो दार्शनिक सिद्धान्तको प्रतिपादन पनि माओ सेतुङले गरेका थिए। त्यो माओले गरेको दर्शनको क्षेत्रको योगदान रह्यो भने अब राजनैतिक अर्थशास्त्रको क्षेत्रमा चाहिँ माओ सेतुङले चाहिँ सबैभन्दा ठुलो योगदान गरेको भनेको नोकरशाही पुँजीको विश्लेषण। त्योभन्दा अगाडि साम्राज्यवादको चरणको बारेमा त चर्चा भएको थियो, तर पुँजीले नोकरशाही चरित्र ग्रहण गरिसक्यो है। यो वित्तीय पुँजी चाहिँ नोकरशाही पुँजीसँग चाहिँ घुलमिल भएर नोकरशाही चाहिँ राजकीय सत्तासँग मिलेर नोकरशाही चरित्रमा यो पुँजीको बदलाव आइसक्यो, विश्वव्यापी पुँजीको भन्ने कुराको निष्कर्ष चाहिँ माओ सेतुङको निष्कर्ष हो अर्थ राजनीतिको क्षेत्रमा। र चाहिँ नयाँ जनवादी अर्थतन्त्रको विकास गर्ने, ग्रामीण अर्थतन्त्रको विकास गर्ने, पिछडिएको उत्पादन शक्तिको विकास गर्दै समाजवादीकरण गर्न सकिन्छ। नयाँ जनवादी अर्थनीतिको विकास, एकैचोटि समाजवादमा जान नसक्ने, औद्योगिकरण भइ नसकेका देशमा नयाँ जनवादी अर्थनीति लागू गर्नुपर्छ भन्ने नयाँ जनवादी अर्थनीतिको प्रणेता पनि माओ सेतुङ नै हुन्। र चाहिँ यो नोकरशाही पुँजीको विश्लेषण पनि माओकै विश्लेषण हो, नयाँ विकास हो र नयाँ जनवाद हुँदै समाजवादमा जान सकिन्छ भन्ने, समाजवाद र बुर्जुवा पुँजीवाद बिचमा चाहिँ नयाँ बुर्जुवा जनवादी अर्थ राजनीतिबाट चाहिँ नयाँ जनवादी अर्थनीति हुँदै समाजवादमा जाने अर्थनीतिको चाहिँ विकास गर्ने सन्दर्भको अर्थ राजनीतिको योगदान पनि माओ सेतुङको छ भने ग्रामीण र पिछडिएको अर्थतन्त्रलाई आत्मनिर्भर र औद्योगिक अर्थतन्त्रमा बदल्ने कुराको केही विश्व दृष्टिकोण पनि माओ सेतुङले अगाडि सारेका छन्। र अर्थतन्त्रको सामूहिकीकरण, अर्थतन्त्रको आर्थिक उत्पादनको वृद्धि, कमजोर अर्थतन्त्रको विकास मार्फत चाहिँ नयाँ जनवाद हुँदै समाजवादमा जाने अर्थनीतिको आविष्कारक पनि स्वयं राजनीतिक अर्थशास्त्रमा माओका योगदानहरू रहेका छन्। र अब अर्को चाहिँ अर्थशास्त्रकै क्षेत्रमा चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको निर्माणको प्रक्रिया चाहिँ कमजोर अर्थतन्त्र भएका देशहरूमा कसरी राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्ने भन्ने सन्दर्भमा पनि माओ सेतुङका केही मौलिक योगदानहरू रहेका छन् भने अब यो तेस्रो चाहिँ सङ्गठक अङ्ग वैज्ञानिक समाजवादको क्षेत्रमा चिनिया समाजको वर्ग विश्लेषण गर्ने कुरा, अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूको पहिचान गर्ने कुरा, दीर्घकालीन जनयुद्धको रणनीति, फौजी रणनीति, राजनैतिक रणनीति र आर्थिक रणनीति निर्माण गर्ने कुरा, छापामार युद्धको विकास गर्ने कुरा, नौलो जनवादीको राजनीतिको कार्यक्रमको विकास गर्ने कुरा, समाजवादमा सङ्क्रमण, नयाँ जनवाद हुँदै समाजवादमा सङ्क्रमणको सिद्धान्तको प्रतिपादन गर्ने कुरा, राष्ट्रिय मुक्ति युद्ध र जनवादी क्रान्तिको समायोजन गर्ने सिद्धान्तको कुरा, सर्वा र सांस्कृतिक क्रान्ति मार्फत चाहिँ आफ्नै नेतृत्वमाथि, आफ्नै हेडक्वार्टरमाथि बुर्जुवाकरण भयो भने त्यो माथि बमबार्ड गर्ने कुरा, त्यसको विरुद्ध विद्रोह गर्ने कुराको राजनीतिक वैज्ञानिक समाजवादको क्षेत्रमा चाहिँ माओ सेतुङले प्रतिपादन गरेका मौलिक
विचारहरू हुन्। यो हिसाबले हेर्दाखेरि चाहिँ माओ सेतुङले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। दर्शनको क्षेत्रमा गर्नुभएको छ, राजनीतिक अर्थशास्त्रको क्षेत्रमा गर्नुभएको छ र वैज्ञानिक समाजवादको क्षेत्रमा, यो तीनवटै क्षेत्रमा माओ सेतुङले चाहिँ महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र तिनै योगदानहरूको समुच्च रूपमा चाहिँ अहिले चिनिया कम्युनिस्ट पार्टीले माओको निधन पछाडि देङ सियाओपिङको उदय भइसके पछाडि चिनिया कम्युनिस्ट पार्टीले माओकै अर्थ राजनीतिमा नहिँडे पनि मूलभूत रूपमा माओले राजनीतिक क्रान्ति सम्पन्न गरेका हुन् र माओ सेतुङ चाहिँ चिनिया आधुनिक चिनको निर्माता हुन्। त्यसकारण चाहिँ माओ सेतुङले गरेको योगदान चाहिँ माओ विचारधारा हो भन्ने कुरालाई संश्लेषण गरेको छ। यो माओवादलाई संश्लेषण गर्ने कुरामा चाहिँ तत्कालीन अमेरिकन कम्युनिस्ट पार्टी सिपिसी का बब आवाकिन, त्यस पछाडि चाहिँ तत्कालीन पेरुका चाहिँ साइनिङ पाथका नेता गोन्जालोको महत्त्वपूर्ण योगदान छ। त्यस पछाडि चाहिँ नेपालको कम्युनिस्ट पार्टी नेकपा माओवादीले यसलाई माओवादको रूपमा चाहिँ संश्लेषण गरेर स्थापित गर्ने कुरामा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। र समग्रमा हेर्दाखेरि चाहिँ तीनवटै क्षेत्रमा चिनिया जनक्रान्तिको सन्दर्भमा त माओ सेतुङको योगदान निसन्देह छँदैछ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका हिसाबले पनि दर्शनको क्षेत्रमा चाहिँ ज्ञानको सिद्धान्त जुन वर्ग सङ्घर्ष, उत्पादनको निम्ति सङ्घर्ष र वैज्ञानिक प्रयोगको सिद्धान्तको जुन दर्शन विकास गर्नुभयो, यसमा माओ सेतुङकै योगदान छ। अन्तर्विरोधहरूको सन्दर्भमा अन्तर्विरोधको विकास कसरी हुन्छ, अन्तर्विरोधको चाहिँ एकको दुईमा विभाजन मात्रै हुँदैन, हरेक व्यक्ति अथवा हरेक वस्तु एकको दुईमा विभाजन हुन्छ, त्यसमा नेगेटिभ र पोजिटिभ पक्ष हुन्छ भन्ने कुरामा चाहिँ त यो कुरा राम्रैसँग चाहिँ स्थापित थियो। तर एकको दुईमा विभाजन होइन, एकको दुईमा विभाजन हुने क्रममा पनि दुईबाट एकमा समायोजन, एकअर्काका विशेषताहरू अन्तर्गुलित भएर समायोजन हुन्छन् भन्ने कुराको दर्शन चाहिँ माओ सेतुङले यो गर्नुभएकै थियो। र अर्को राजनीतिक अर्थशास्त्रको मेजर योगदान भनेको चाहिँ नयाँ जनवादी अर्थ राजनीतिको विकास र नोकरशाही वित्तीय पुँजी चाहिँ नोकरशाही पुँजीमा बदलियो भन्ने कुराको अन्वेषण गर्ने कुराको श्रेय माओ सेतुङलाई नै जान्छ। नयाँ जनवाद हुँदै समाजवादको सङ्क्रमणको सिद्धान्तको योगदान पनि माओ सेतुङलाई नै जान्छ भने वैज्ञानिक समाजवादमा चाहिँ माओ सेतुङले दिएका योगदान चाहिँ चिनिया समाजको वर्ग विश्लेषण होस् अथवा यो चाहिँ अन्तर्राष्ट्रिय अन्तर्विरोध, हामीले अहिलेको विश्वको प्रधान अन्तर्विरोध के हो भन्दा साम्राज्यवादसँग उत्पीडित राष्ट्र र जनताहरूको अन्तर्विरोधमा चाहिँ प्रमुख अन्तर्विरोध हो भनेर जुन मानिराखेका छौँ, त्यो पनि स्वयं माओ सेतुङले भन्नुभएको र माओ सेतुङले नै ठोस गर्नुभएको संश्लेषण हो। र यो नौलो जनवादको अर्थनीति, राजनीति, कार्यनीति, छापामार युद्धको विकास, दीर्घकालीन जनयुद्धको विकास, यी सबै कुरा चाहिँ माओ सेतुङको वैज्ञानिक समाजवादसँग चाहिँ आएका चाहिँ प्रमुख योगदानहरू। यो योगदानका हिसाबले माओ सेतुङको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण खालको योगदान छ। त्यसकारण माओ सेतुङको योगदान आजको सन्दर्भमा, हाम्रो जस्तो तेस्रो विश्वको सन्दर्भमा त माओ सेतुङको योगदान, माओ सेतुङको कम्युनिस्ट आन्दोलनप्रतिको समर्पण लाई चाहिँ आत्मसात नगरिकन अगाडि बढ्न सक्ने ठाउँ छैन। किनभने पिछडिएको अर्थतन्त्रबाट कसरी हामी समाजवादमा जान सक्छौँ, कसरी यो पिछडिएको अर्थतन्त्रलाई चाहिँ औद्योगिक अर्थतन्त्रमा बदल्न सक्छौँ अथवा सामूहिक प्रयत्नद्वारा पनि औद्योगिक उत्पादन र राष्ट्रिय पुँजीको निर्माण हुन सक्छ सक्दैन भन्ने आजको कम्युनिस्ट आन्दोलनमा तेस्रो विश्वको मुलुकहरूमा उठेको प्रश्नमा माओ सेतुङले सामूहिक प्रयत्नद्वारा पनि राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्न सकिन्छ, दलाल नोकरशाही पुँजीवादसँगको सङ्घर्षलाई प्रधानता दिन सकिन्छ भन्ने कुरालाई अगाडि सार्नु भएको छ। र आजको दुनियाँको प्रश्न भनेको दलाल नोकरशाही पुँजीवादसँगको उत्पीडित जनताहरूले आफ्नो देशभित्र उत्पीडित जनताहरूको त्यो सङ्घर्ष प्रधान छ भने माओ सेतुङले भने जस्तै अर्को चाहिँ के भने साम्राज्यवादसँग चाहिँ गरिब तथा निमुखा देशहरूको अन्तर्विरोध प्रधान अन्तर्विरोधको रूपमा विश्वव्यापी रूपमा रहेको छ। त्यसकारण माओ सेतुङका योगदानहरू आज पनि उत्तिकै सान्दर्भिक सार्वभौम छन् र माओ सेतुङलाई हामीले सम्झनुपर्छ भन्ने सन्दर्भमा केही विषयवस्तुहरू मैले यो फेसबुक लाइभमा दोस्रोचोटि आएर पनि आज राखेँ। पहिलोचोटि म लाइभ गर्दा गर्दै बत्ती गएको कारणले चाहिँ त्यो 8-10 मिनटको समयपछि त्यो निरन्तरता दिन सकिनँ। समग्रमा चाहिँ माओ सेतुङले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा मार्क्स लेनिन पछाडि चाहिँ माओले नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई यो उचाइमा पुर्याउनको निम्ति मेहनत गर्नुभयो। तर पनि म के कुरा अन्तिममा राख्न चाहन्छु भने कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स, लेनिन, स्टालिन, माओले आफ्नो युगको विशेषता अनुसारको चाहिँ अर्थ राजनीति, दर्शन, वैज्ञानिक समाजवादको विकास गरे जस्तै अहिलेको हाम्रो सन्दर्भमा माओ सेतुङ भन्दा पनि अगाडि गएको आर्थिक सामाजिक रूपान्तरणको आर्थिक सामाजिक विषयवस्तुहरू छन् र आजको सन्दर्भको ठोस विश्लेषण सहित आजको विश्व अन्तर्विरोधको ठोस विश्लेषण, आजको विश्वका उत्पीडित राष्ट्रहरूले भोगिरहेका समस्याको ठोस विश्लेषण र देश देश अनुसारका अर्थ राजनीतिक अवयवहरूको विश्लेषण गरेर नयाँ आधारमा हामीले चाहिँ हाम्रो जस्तो कमजोर र पिछडिएको अर्थतन्त्र भएका देशहरूमा कम्युनिस्ट पार्टीहरूले कसरी समाजवाद निर्माण गर्न सकिन्छ भन्ने बारेमा एउटा ठोस अध्ययन गर्न आवश्यक छ। र त्यो अध्ययन गर्नको निम्ति हाम्रा अग्रज कमरेड मार्क्सवाद, लेनिनवाद
माओवाद र हाम्रा यी वादहरूको विकास गर्न योगदान गर्ने हाम्रा अग्रजहरू सबै अग्रजहरूले गरेका अनुभवहरू हाम्रा लागि सहायक सिद्ध हुन सक्छन् भन्ने सन्दर्भमा मैले यो छोटो लाइभमा यही विषयवस्तुहरू अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।